बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवत गीताको बारेमा निरन्तर चर्चा परिचर्चा गर्दै आएका छौँ। कर्मयोगको बारेमा र ज्ञान योगको बारेमा अर्जुनलाई उपदेश गरिसकेपछि यहाँ भगवानले भन्नुहुन्छ, कर्मले मनुष्यलाई बन्धनमा पनि पुर्याउँछ र त्यही कर्मयोगबाट मनुष्य मुक्ति प्राप्त गर्न सक्छ। यहाँनिर जिज्ञासा उत्पन्न हुन्छ कि त्यो कर्मको बन्धनबाट कसरी मुक्त हुन सकिन्छ। यो सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ। यहाँ हामीले अहिले यो गीताको चतुर्थ अध्याय 4 अध्यायको चर्चा गरिराखेका छौँ। यो श्रीमद् भगवत गीतामा अर्जुनलाई एउटा आधार पात्र निमित्त पात्र बनाएर भगवान श्रीकृष्णले जुन सम्पूर्ण मनुष्यको हितको लागि यो गीताको उपदेश गर्नुभयो, यसमा जति पनि यहाँ बताइएका, यहाँ अर्जुनलाई उपदेश गरिएका विषयहरू छन्, ती केवल अर्जुनको लागि मात्र छैनन्। यी विषयहरू प्रत्येक मनुष्यको जीवनसँग जोडिएका छन्, मनुष्यको व्यवहारसँग जोडिएका छन् र त्यसमा गीताको द्वितीय अध्यायमा, दोस्रो अध्यायमा ज्ञान योगको चर्चा, अनि तेस्रो र चौथो अध्यायमा फेरि त्यही कर्मयोग र ज्ञान योगको चर्चा। यो चर्चा गर्ने सन्दर्भमा यहाँ मुख्य गरेर 2वटा विषय आएका छन्। अर्जुनलाई भगवानले कर्मयोगी बन्नको लागि आफ्नो कर्तव्य कर्ममा विधिपूर्वक लाग्नको लागि आदेश दिनुभएको छ, आज्ञा दिनुभएको छ। फेरि मनुष्य त्यही कर्मकै कारणले कर्मलाई त्याग गर्नुपर्छ र त्यही कर्मकै कारणले मनुष्य बन्धनमा पर्छ। मानिसले यो जीवन प्राप्त गरेको, यो शरीर प्राप्त गरेको कर्मकै निम्ति हो, तर त्यही कर्म गरेर यदि बन्धन प्राप्ति हुन्छ भने त्यो कर्ममा प्रवृत्त हुनुको सार्थकता भेटिँदैन।
त्यस कारणले गर्दाखेरि यहाँ यी दुई विषयमा पनि एउटा श्रोताको मनमा जिज्ञासा उत्पन्न हुन्छ र त्यो जिज्ञासालाई शमन गर्नका लागि, त्यो जिज्ञासालाई मेटाउनको लागि कर्म गर्न पनि प्रेरित गर्ने र त्यही कर्मले मनुष्यलाई बन्धनमा पनि पुर्याउँछ भन्दाखेरि त्यो कर्म कसरी गर्ने त? अब जीवनलाई अगाडि बढाउने विभिन्न बाटाहरूमा, मार्गहरूमा ज्ञान योगको मार्ग, कर्मयोगको मार्ग, भक्ति योगको मार्ग, विभिन्न बाटाहरू बताइयो र त्यसभित्र ती सबै बाटाहरूमा उत्कृष्ट मार्ग भनेको कर्मयोगको मार्ग हो भनेर पनि यहाँ बताइयो र त्यो मार्गबाट अर्थात् मनुष्य कर्मयोगी कसरी बन्न सक्छ र कर्मको बन्धनमा कसरी पर्न सक्छ। हामीले गरेका प्रत्येक कर्म योगसँग लगेर हामीले जब जोड्न सक्छौं ती हाम्रा प्रत्येक कर्महरू कर्मयोग अन्तर्गतका पर्छन्, अर्थात् ती कर्महरू बन्धन रहित कर्म बन्छन्, ती कर्महरू मोक्षको मुक्तिको कारक बन्छन्। यदि त्यही कर्म, यदि कुनै पनि कर्ममा हामी आसक्तियुक्त ढङ्गले प्रवृत्त बन्यौं भने त्यही कर्म बन्धनको कारण बनिदिन्छ। त्यसैले यहाँ भन्नुहुन्छ योग सन्न्यस्त कर्माणं ज्ञान संच्छिन्न संशयम् आत्मवन्तं न कर्माणि निबध्नन्ति धनञ्जय। धनञ्जय, हे अर्जुन, योग सन्न्यस्त कर्माणं, अब तिमी कर्ममा त लाग, कर्मयोगी बन, तर योग सन्न्यस्त कर्माणं, त्यो कर्मयोगको जुन विधि छ, जुन तरिका छ, शास्त्रीय विधि हो, त्यो कर्मयोगको विधिबाट प्रत्येक कर्ममा प्रवृत्त बन्नु र आफूले गरेका कर्महरू योग सन्न्यस्त कर्माणं, त्यागको भावनाले, आसक्तिको भावनाले, त्यागको भावनाले कर्म गर्ने, आसक्ति रहित ढङ्गले कर्म गर्ने। त्यसैलाई भनियो यदि हाम्रो कर्म हामी आसक्ति रहित भएर कर्ममा प्रवृत्त बन्यौं, त्यागको भावनाले कर्ममा प्रेरित बन्यौं, त्यो कर्म कर्मयोग बन्न जान्छ। त्यसरी कर्म गर्न सक्यौं भने त्यो व्यक्ति कर्मयोगी बन्दछ। कर्मयोगी भनेको त्यही हो। प्रत्येक मनुष्यले हामीले यो संसारमा हेरिराखेका छौं, सबै मानिस केही न केही कर्ममा लागिराखेकै छ। त्यही कर्मबाट उसले जीवनको सार्थकता खोजिराखेकै छ। सबैको चाहना छ आफ्नो जीवनलाई सार्थक बनाउने, आफ्नो जीवनलाई सफल र राम्रो बनाउने। त्यही अनुरूप परिश्रम गरेको छ, तर पनि तृप्त छैन, जीवनप्रति सन्तुष्ट छैन।
आफ्नै कर्मबाट पश्चाताप गर्नु परेको छ। त्यहाँ के भयो? ती प्रत्येक कर्ममा आसक्ति छ। त्यो आसक्तिबाट मुक्त हुन सकेको छैन। तर यहाँ भन्नुहुन्छ ती प्रत्येक कर्मलाई योगसँग जोड। तिमीले कर्म गर्ने होइन, कर्मयोग। यहाँ कर्म मात्रै भन्दाखेरि आसक्तियुक्त कर्म पनि त्यसमा हुन्छ। तर कर्मयोग भनेपछि आसक्ति रहित, स्वार्थ रहित, त्यहाँ कुनै पनि मोह रहित, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी विषयबाट रहित भएर मनुष्य कर्ममा प्रवृत्त भएको हुन्छ। त्यस्ता कर्मलाई कर्मयोग भनियो। र जहाँ यी काम, क्रोध आदि विषयहरूलाई त्याग गरेको छ, त्यसैले यहाँ भनियो कर्मयोगको विधिपूर्वक आचरण गर्नु र कर्मयोगको जुन विधि छ त्यो विधि अनुरूप आफ्ना प्रत्येक कर्महरू उही भगवानमा समर्पण गर्नु। मैले गरेका आफ्ना कर्महरू त्यागयुक्त भावनाले गर्नु, अर्थात् ती कर्मलाई उही अगाडि कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भने जस्तै कर्मलाई परमात्मामा, भगवानमा अर्पण गरेर गर्नु। त्यसरी कर्ममा प्रवृत्त हुँदाखेरि त्यो कर्मको भारी बोक्नु पर्दैन, त्यो गरुङ्ग हुँदैन। म त केवल एउटा निमित्त पात्र बनेर यो कर्ममा प्रवृत्त भइराखेको छु, यति मात्रै। यो यथार्थलाई जसले बोध गरेको छ, किनभने यो शरीर क्षणिक छ, यो शरीर परिवर्तनशील छ। बाल्य अवस्थामा एउटा थियो, अहिले एउटा छ, पछि वृद्धावस्थामा फेरि अर्कै हुन्छ। र यो क्रम निरन्तर रहने क्रम भएको हुनाले यो कर्म शरीर पनि परिवर्तनशील छ। यसलाई जसले बुझेको छ, त्यसरी यसको यथार्थतालाई बुझेर जसले कर्मको आसक्तिलाई त्याग गरेको छ, एउटा त्यस्तो व्यक्ति, कर्म त गरेको छ, कर्मबाट रहित कोही पनि हुन सक्दैन, तर त्यो कर्ममा आसक्ति रहित ढङ्गले प्रवृत्त बनेको छ। एउटा दोस्रोमा ज्ञान संच्छिन्न संशयम। अब जो अज्ञानताको कारणले मनमा विभिन्न किसिमको संशय उत्पन्न भएको छ, आशंका उत्पन्न भएको छ, कुनै पनि विषयप्रति, कर्तव्याकर्तव्यप्रति, धर्म अधर्मप्रति निश्चय गर्न सकिराखेको छैन, अर्थात् समग्रमा भन्दा अज्ञानताले युक्त भएको छ भने त्यस्तो व्यक्ति पनि त्यो अज्ञानताले रहित नभएर, त्यो संशयले युक्त नभएर ज्ञानी र संशय रहित जो जस्ता व्यक्तिहरू रहन्छन्, जो बन्दछन्, त्यस्ता व्यक्तिहरूलाई आत्मवन्तं न कर्माणि निबध्नन्ति धनञ्जय। त्यस्ता व्यक्तिहरू कर्मको बन्धनमा पर्नु पर्दैन। अब त्यसरी गर्दा कर्म पनि गरियो, त्यसपछि त्यही कर्मबाट नै
मोक्षको द्वार, मुक्तिको द्वार, जीवनको सार्थकता पनि प्राप्त हुने भयो। त्यही कर्मबाट नै कर्मयोगले पूर्णता प्राप्त गर्ने भयो। तर त्यो कर्म अज्ञानताले रहित र आसक्तिले रहित त्यागपूर्ण कर्म हुनु पर्यो। यसरी कर्म गर्ने मनुष्य कर्मको बन्धनमा पर्नु पर्दैन। होइन भने यदि आसक्तियुक्त भएर कर्म गर्ने, जब यहाँ अर्जुनको मनमा जुन आसक्ति उत्पन्न भयो, त्यसपछि अर्जुनको मनमा जुन संशय उत्पन्न भयो र त्यही आसक्ति र संशयको कारणले अर्जुन बन्धनमा परिराखेका छन्। हाम्रो जीवन पनि त्यस्तै हुन्छ। त्यसपछि यो जीवन निरन्तर यही पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यस प्रकारको जीवनको चक्रमा अर्थात् यो कर्मको बन्धनमा यो शरीर, यो जीवन रहिरहन्छ र हाम्रा कर्महरू आसक्ति रहित हुनुपर्छ। हाम्रा व्यवहारहरू ज्ञानपूर्ण हुनुपर्छ। त्यसरी गरेका हाम्रा प्रत्येक कर्महरूबाट बन्धनमा परिँदैन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ चाहिँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल जेठ 8 गते आइतबार, ईस्वी सम्वत 2022 मे 22 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ कृष्ण पक्ष सप्तमी तिथि, धनिष्ठा नक्षत्र, ब्रह्मयोग, भद्राकरण, आनन्दादि योगमा मातङ्ग योग रहेको छ। आज चन्द्रमा मकर राशिमा भ्रमण गर्नेछन्। आज साँझ 4:30 देखि 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रवि सप्तमी व्रतको दिन, त्यस्तै अन्तर्राष्ट्रिय जैविक विविधता दिवस पनि रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त साँझ 6:49 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा सकारात्मक विचारहरू उदय हुनेछन्। त्यसै गरी आजको दिनमा आत्मविश्वासमा वृद्धि हुनेछ। भाग्यबलको सकारात्मक प्रभाव भएको हुनाले गर्दाखेरि थोरै मेहनतमा पनि धेरै प्रतिफल प्राप्त गर्न सकिने अवस्था रहेको छ। विभिन्न खालका अवसरहरू प्राप्त हुनेछन्। त्यस्ता अवसरहरूलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आर्थिक रूपमा लेनदेनमा सकेसम्म सहभागी नहुनुहोला। त्यसै गरी आजको दिनमा शत्रुहरूबाट केही तर्केर अगाडि बढ्नुहोला। शत्रुहरूको कारणले गर्दाखेरि तपाईँका पुरा हुने लागेका कामहरूमा बाधा व्यवधान उत्पन्न हुन सक्छ। अध्ययन अनुसन्धानको क्षेत्रमा केही बाधा व्यवधानहरू सिर्जना हुन सक्छन्। दाम्पत्य जीवनमा खटपटी हुन सक्छ। त्यसै गरी आजको दिनमा दण्ड जरिवानामा पर्न सकिने विवादहरूमा मुछिनुपर्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि कानुनी पाटो, कानुनी पक्ष, नीति नियमको पक्षलाई पनि अध्ययन गरेर मनन गरेर अगाडि बढ्नुहोला। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा सकारात्मक विचारहरू उदय हुनेछन्। त्यसै गरी कार्यक्षेत्रमा पनि साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्ना जिम्मेवारीहरूलाई कुशलतापूर्वक सहजतापूर्वक पुरा गर्न सकिनेछ। आफ्ना कामको तारिफ हुनेछ, अधिक मूल्याङ्कन हुनेछ। त्यसै गरी नयाँ खालका अवसरहरूबाट तपाईँलाई पछ्याउनेछन्। नयाँ खालका अवसरहरूले आय आर्जनका विभिन्न माध्यमहरू फेला पर्नेछन्। त्यस कारणले गर्दाखेरि आजको दिन अनुकूल छ। सदुपयोग गरेर अगाडि बढ्नुहोला। कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा खर्चमा अनावश्यक वृद्धि हुनेछ। विभिन्न खालका विवादहरूमा, मुद्दा मामिलाहरूमा सहभागी हुनुपर्नेछ अथवा संलग्न हुनुपर्नेछ। त्यसै गरी आजको दिनमा बोलीको कारणले गर्दाखेरि विवादमा आउन सकिन्छ। त्यस कारणले गर्दाखेरि बोल्दाखेरि केही नियन्त्रण गर्नुहोला।
अध्ययन अध्यापनको क्षेत्रमा आलस्यता बढ्नेछ, रुकावट आउनेछ, मेहनत अनुसारको प्रतिफल देखा पर्ने छैन। आम्दानीको क्षेत्रमा पनि गतिरोध उत्पन्न हुने अवस्था रहेको छ। सिंह राशि सिंह राशि हुनेहरूका लागि आय आर्जनका विभिन्न खालका माध्यमहरू देखा पर्नेछन्। आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न हुनेछ। बौद्धिक क्षेत्रहरूबाट लाभ मिल्नेछ। त्यसै गरी आजको दिनमा दाजुभाइको सहयोग लिएर अथवा सल्लाह लिएर कुनै काम गर्नुभयो भने त्यसले सफलता दिलाउनेछ। त्यसै गरी धार्मिक क्षेत्रमा अथवा सांस्कृतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा गरिएको कामले, गरिएको लगानीको कारणले गर्दाखेरि मनमा पनि अत्यन्तै सकारात्मक विचारहरू उत्पन्न हुनेछन् र सकारात्मक सोचको उदय हुनेछ। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा विभिन्न ऐन कानुन अथवा कानुनी नियमको कारणले गर्दाखेरि त्यस्ता नियम उल्लङ्घन गर्दाखेरि विभिन्न खालका दण्ड जरिवानाको अवस्था सामना गर्नुपर्ने योग रहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि कानुनी पक्षलाई विचार गरेर अगाडि बढ्नुहोला। विभिन्न प्रशासनिक झन्झटमा अल्झिनुपर्ने अवस्था रहेको देखिन्छ भने आफ्ना कामको उचित मूल्याङ्कन नहुने, कसैबाट अपमानित हुनुपर्ने अवस्था पनि रहेको छ। आम्दानीको क्षेत्रमा न्यूनता आउनेछ, कमी आउनेछ, खर्चमा अत्याधिक वृद्धि हुनेछ। खर्च गर्दाखेरि साथीहरूले हौस्याउन सक्छन्, त्यतातर्फ पनि ख्याल गर्नुहोला। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा मन पाप कर्महरूतर्फ अथवा गलत कुकर्महरूतर्फ उद्धत हुनेछ। त्यसै गरी शरीरमा विभिन्न खालका स्वास्थ्य समस्याहरूले सताउने छन्। यात्रा कष्टकर हुनसक्छ। सवारी साधनमा यात्रा गर्दाखेरि केही सावधानी, होसियारी अपनाउनुहोला। त्यसै गरी आजको दिनमा धनमाल चोरी हुनसक्छ। आफ्नो सुरक्षा प्रबन्धलाई मजबुत बनाउनुहोला। त्यसै गरी अध्ययन अध्यापनको क्षेत्रमा आलस्यता पनि आउन सक्ने अवस्था देखिएको छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएका कामहरूले सफलता प्राप्त गर्न सक्नेछन्। इष्ट कार्य अथवा आँटे ताकेका कामहरू पुरा गर्न सकिने योग रहेको देखिन्छ भने मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुने अवसर मिल्नेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ। लामो समयदेखि भेटघाट नभएका व्यक्तिहरूसँग अथवा पुराना मित्रहरूसँगको भेटघाटले गर्दाखेरि, मिलनले गर्दाखेरि दिन अत्यन्तै अनुकूल अथवा आनन्दमय बन्ने देखिन्छ। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्यमा समस्याहरू सिर्जना हुन सक्छन्। शत्रुहरूले दुःख दिन सक्छन्। प्रेम जीवनमा केही उतार चढावको अवस्था सिर्जना गर्नुपर्ने हुनसक्छ भने व्यापार व्यवसायमा पनि रुकावट आउनेछ अथवा मन्दीको अवस्था, गिरावटको अवस्था सिर्जना हुनसक्छ। आर्थिक रूपमा आज केही अभावको सामना गर्नुपर्ने हुनसक्छ। त्यसै गरी दाजुभाइसँगको सम्बन्धमा पनि केही तिक्तताको अवस्था देखा पर्ने योग रहेको छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। शत्रुहरूले तपाईँका कामहरू बिगार्ने छन्। त्यसै गरी मुद्दा मामिलाहरूबाट पनि तपाईँको विपक्षमा फैसला आउनेछ। त्यसै गरी आजको दिनमा भाग्यबलको कमजोर उपस्थितिको कारणले गर्दाखेरि मेहनत धेरै गर्ने तर प्रतिफल कम हुने अवस्था रहेको छ। तथापि आजको दिनमा दाम्पत्य जीवन अथवा जीवनसाथीको सहयोगमा केही काममा, कुनै काममा भने सफलता मिल्नेछ। त्यसै गरी प्रेम जीवनमा भने आजको दिनमा केही असहजता देखा पर्न सक्छ अथवा प्रतिकूलताको अवस्था सामना गर्नुपर्ने हुनसक्छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विभिन्न खालका अवसरहरू प्राप्त गर्न सकिनेछ। मान सम्मान प्राप्त गर्न सकिनेछ। धार्मिक कार्यहरू, सामाजिक कार्यहरू, सांस्कृतिक भ्रमणहरूमा सहभागी हुने अवसर मिल्न सक्छ। त्यसै गरी यात्रा अत्यन्तै रोमाञ्चक हुनसक्छ, उपलब्धिमूलक हुनसक्छ। मनोरञ्जनात्मक गतिविधिमा सहभागी भइनेछ। पारिवारिक जमघट पुनर्मिलन हुनेछ, जसको कारणले गर्दाखेरि आजको दिन अत्यन्तै उल्लासमय र उपलब्धिमूलक हुने योग रहेको छ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिनमा मनमा नकारात्मक विचारहरूको उदय हुनेछ। मानसिक रूपमा अत्यन्तै दुर्बल भइनेछ। त्यसै गरी अशुभ खालका समाचारहरूले दिगदारी उत्पन्न हुनेछ। कामहरूमा सफलता प्राप्त गर्न सकिने छैन। हातैमा आएका अवसरहरू पनि फुत्किने अवस्था रहेको छ भने आफ्ना कामको, आफ्ना मेहनतको उचित मूल्याङ्कन नहुँदा
अत्यन्तै मन खिन्न बन्ने छ। त्यस कारणले गर्दाखेरि आजको दिनमा विचलित नभइकन अगाडि बढ्नुहोला। र यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ सामान्य रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। र ग्रहहरूले निरपेक्ष भएर कहिल्यै पनि फल दिँदैनन्। हाम्रो कर्ममा पनि ग्रहहरूको प्रभाव को कारणले गर्दाखेरि हाम्रा कर्महरूले पनि ग्रहहरूको प्रभावमा केही न केही भूमिका खेल्दछन्। त्यस कारणले गर्दाखेरि हामीहरूले सकारात्मक कर्म गऱ्यौँ भने ग्रहहरूमा भएको नकारात्मक तत्त्वलाई केही न केही कमी गराउन सकिन्छ, केही न केही घटाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि कर्महरूलाई जहिले पनि सकारात्मक दिशातर्फ अभिप्रेरित गरेर कर्मप्रति कटिबद्ध भएर अगाडि बढियो भने पक्कै पनि हाम्रा नकारात्मक फलहरू त्यसबाट कमी हुनेछन् र सकारात्मक फलमा अझ वृद्धि हुनेछ। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। पीडा नटवरबभो कर्णयो कर्णिकारं बिभ्रदवासकनकपुकपिशं वैजयन्तीं च मालां रन्ध्रान् बेडोरदरसुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं सपदरमणं प्राविशत् गीतकीर्ति। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अनुसार हस्तरेखाले मनुष्यलाई कस्तो प्रकारको प्रभाव पार्दछ। जसरी हस्तरेखामा सामुद्रिक शास्त्र यानी किरो किताबले कस्तो प्रकारको वर्णन गर्दछ भन्दा 7 प्रकारका मानव जातिहरूका हातको वर्णन गरिएको छ। प्रथमतः हामीले सरस्वती रूपले हेर्नु पर्दाखेरि सामुद्रिक शास्त्रलाई फोकस दिएर यसको वर्णन गर्नुपर्दा वर्गाकार हात। वर्गाकार हात भन्ने बित्तिकै व्यक्तिको हात मोटा हुन्छन् र ती व्यक्तिका अङ्गुलाहरू अलि पातला अलि मोटा खालका हुन्छन् र ती व्यक्तिहरूको पहिचान कहाँबाट पाइन सकिन्छ भन्दा अङ्गुष्ठाबाट। अङ्गुष्ठ भन्ने बित्तिकै बुढी औँलोलाई मानिन्छ। व्यक्तिको बुढी औँलो यदि होचो छ, असाध्यै सानो छ र मोटो छ र नङको आकृति सानो छ भने त्यो व्यक्ति क्रोधी, रिसाहा र सामुद्रिक शास्त्रले वर्णन गरे अनुसार यदि बुढी औँलो सलक्क परेको छ र त्यो नङको आकृति पनि रातो वर्णको छ, त्यो रातो वर्णको नङ छ भनेदेखि त्यो व्यक्ति मेहनती र आफैले परिश्रम गरेर उसले जीवन यापन गर्न सक्दछ। त्यसमा पनि के छ भनिन्छ भनेदेखि आदरणीय श्रोता भक्तवृन्द, यो अङ्गुलाका 3 प्रकारको हस्तरेखामा वर्णन गरिएको छ। जसरी राता नङ परिश्रमी र जसको नङको आकृति पहेँलो हुन्छ, त्यो व्यक्ति सधैँभरि रोग व्याधिद्वारा दुखितै दुखित हुन्छ। त्यसलाई शरीरमा रक्तविकार, सुगर, प्रेसर या मन्दाग्नि अनेक प्रकारका त्यसलाई शरीरमा रोग व्याधिको भयले कष्ट र बेचैनीता बनाइराखेको हुन्छ। र अब तेस्रो नम्बरमा रातो, पहेँलो र
श्वेत वर्ण यानि सेतो नङ छ भनेदेखि व्यक्ति निर्धनत्व, व्यक्तिमा धन सम्पत्ति आय आर्जन गर्न त खोज्दछ, तर जति उसले गरेको अनुसारको नाफा मुनाफाहरू जीवनमा उसले प्राप्त गर्न सक्दैन। हामीले गयौँ यो मानवको दाहिने हातको बुढी औँलाको बारेमा वर्णन गरियो, केवल नङको बारेमा र यसको लम्बाइ मोटाइको बारेमा। अब हामी जान्छौँ हाम्रा यहाँ हस्तरेखाका पक्षमा हाम्रा यहाँ 1, 2, 3 यी वलय रेखाहरू हुन्छन्। यी वलय रेखामा यदि सर्वप्रथमतः सुरुको रेखा यदि पातलो छ, टुटेको छ, रेखा सिक्री सिक्री परेको छ, रेखामा छिन्न भिन्न भएको छ भनेदेखि त्यो व्यक्ति नपुंसकता हुन सक्छ, त्यसका सन्तान हुँदैनन्। र जसको रेखा परिपूर्ण छ, रेखा रातो छ, रेखामा कुनै प्रकारका पनि किरिमिरी समस्याहरू छैन भनेदेखि त्यो व्यक्ति काम वासना भोग इच्छामा प्रगाढ राख्नेवाला हुन्छ र त्यसलाई वैवाहिक जीवनदेखि लिएर अन्य कुनै प्रकारका पनि समस्याहरू हुँदैन। जसको रेखामा धेरै गुच्छा गुच्छा यानि स्टारका चिन्हहरू छन् र सिक्रीहरू परेको छ भने त्यो व्यक्तिलाई युरिन सम्बन्धी समस्या या नारी होस् या पुरुष होस् त्यसलाई चाहिँ नि त्यो अनेक प्रकारका नारीको हो भने पाठेघर सम्बन्धी र पुरुषको छ भनेदेखि पृष्ठेर सम्बन्धी समस्या आइलाग्दछ। अर्को कुरो मूत्राशयमा त्यसलाई चाहिँ नि मूत्रथैलीमा विकार हुन्छ। जसरी पिसाब गर्न जान्छ त्यो व्यक्ति तर त्यसले बल लगाउँदा पनि पिसाब आउँदैन एक प्रकारले। अर्को प्रकारको दोष हुन्छ त्यसलाई पिसाब कतिखेर आउँछ भन्ने कुरा पनि त्यो थाहा हुँदैन। र यो बुढी औँलाको 3टा वलय रेखाहरूमा प्रथम रेखा भनेको चाहिँ नि यो चाहिँ नि नाभि स्थानलाई मानिन्छ र त्यसको त्यो भाग कस्तो छ या नारी होस् या पुरुष होस् भन्ने कुरा यसबाट प्रष्ट रूपले जान्न सकिन्छ। यसमा ज्योतिषशास्त्र हस्तरेखामा कुनै प्रकारको पनि दुविधा हुँदैन। अब आउनुहोस्, अब हामी जाउँ दोस्रो रेखामा। यदि दोस्रो रेखा बिचको रेखा भनेको चाहिँ नि उसको चाहिँ नि इच्छा शक्ति हो। व्यक्तिलाई हर प्रकारको चाहिँ नि सोच हुन्छ, म राम्रो पढौँ, राम्रो गरौँ, राम्रो लेखौँ र जीवनमा म उन्नति प्रगति गरौँ भन्ने हर कसैको चाहिँ नि इच्छा आकाङ्क्षा हुन्छ। र इच्छा गर्दा गर्दै पनि त्यो व्यक्तिले पूर्णता दिन सक्दैन। कारण के छ त भन्दाखेरि उसको मस्तिष्क रेखा, उसको इच्छा रेखा नै एकदम पातलो क्रास परेको सिक्री सिक्री जस्तो देखिने र त्यो रेखा कालो छ भनेदेखि त्यो व्यक्तिलाई पहेँलो छ भनेदेखि त्यो व्यक्तिले सोचे आँटेका कामहरू सफलता दिन सक्दैन। तेस्रो प्रश्न के छ भन्दाखेरि यदि रेखा राता भयो भनेदेखि त्यो व्यक्ति तार्किक हुन्छ। तर्क शक्तिमा उसलाई कसैले पनि जित्न सक्दैन र उसले जे सोच्दछ त्यो काम उसले पुरा गरेरै छाड्दछ। यसमा के भन्दाखेरि बुढी औँलाको त्यस दोस्रो रेखा चाहिँ नि यदि स्पष्ट छ भनेदेखि त्यो व्यक्तिको इच्छा शक्ति भने चाहिँ भरपूर परिपूर्ण हुन्छ र उसले जीवनमा सोचे आँटेका कार्यहरू सम्पूर्ण प्रकारले उसले चाहिँ नि पूर्ण गर्न सक्छ। अब आउँ हामी तेस्रो रेखामा। तेस्रो रेखा भनेको भावनात्मक शैली। एउटा व्यक्तिमा भाव आउँछ। कोही रोइरहेको छ, यो व्यक्ति किन रोएको होला, यसलाई के पीडा छ, त्यो पीडामा बोहन सक्ने एउटा चाहिँ नि सामर्थ्य हैसियत त्यो व्यक्तिमा
हुन्छ कि हुँदैन। कोही व्यक्ति लडिरहेको छ, कोही व्यक्ति मरिरहेको छ, कोही व्यक्ति दुखित भइरहेको छ भने त्यो दुखित घडीमा मेरो पनि दिन त्यो हो नि, म पनि भोलि त्यस्तै हुनुपर्छ भनेर भावमा डुब्न सक्ने कसैले एउटा पुरानो कहानी भन्यो, यानि कथा भन्यो भनेदेखि त्यो कथामा चाहिँ नि त्यो व्यक्ति बहन सक्छ र भावुक बन्न सक्छ भनेदेखि त्यो व्यक्तिको रेखा चाहिँ नि स्पष्ट सिधा, कुनै पनि रेखाले त्यसलाई छिन्न भिन्न गरेको हुँदैन। र रेखा, रातो रेखालाई नै ज्योतिषशास्त्रमा राम्रो मानिन्छ। यदि रेखा कालो छ, यदि रेखा पहेँलो छ भनेदेखि व्यक्तिको भित्र सफा हुँदैन। र अब यसरी हात राख्दाखेरि यो बुढी अम्लो जति झुक्दछ त्यो व्यक्ति त्यति नै आध्यात्मिक हुन्छ। आदिदैविक, आदि भौतिक र आध्यात्मिक तीन प्रकारका तापलाई सामुद्री शास्त्रमा वर्णन गरिएको छ। र यो यदि बुढी अमुला व्यक्तिको धेरै झुक्दैन भनेदेखि त्यसको शील स्वभाव त्यो व्यक्ति चाहिँ नि त्यति राम्रो प्रकारको हुँदैन। कसैको यो रुखा झुक्दै झुक्दैन, यो बुढी अमुलो यता जाँदै जाँदैन भनेदेखि त्यो व्यक्ति हट मूर्ख स्वभावको हुन्छ। र यदि देखिन्छ कि यो बुढी अम्लो चाहिँ नि असाध्यै छोटो छ, यो बुढी अम्लो असाध्यै छोटो छ र यिनका चाहिँ यो नङहरू पनि यदि आदि आदि छन् भनेदेखि त्यो व्यक्ति अन्य व्यक्तिको चाहिँ नि यसले चाहिँ नि मृत्यु पनि गराइदिन सक्छ, अरू व्यक्तिको मर्डर पनि गर्न यसले सक्दछ। त्यस्ता व्यक्तिहरू भने मूर्ख हुन्छन्। ती व्यक्तिले कुनै पनि प्रकारको परोपकार भावलाई तिनीहरूले बुझ्न सक्दैन। र ज्योतिषशास्त्र र हस्तरेखामा हाम्रो सामुद्रिक शास्त्रमा सम्पूर्ण प्रकारको वर्णन गरिएको छ। अब आजको प्रसङ्गमा यो प्रथम श्रृङ्खलामा हामीले केवल यो बुढी अम्लाको मात्रै हामीले वर्णन गर्नेछौँ। र यो बुढी अम्लाको वर्णन गर्ने सिलसिलामा जस्तो प्रकारले हामीले अङ्गुलाको वर्णन गरियो र यो तीनटा वलय रेखाको वर्णन गरियो र वलय रेखाका पनि रङको बारेमा वर्णन गरियो, रातो, पहेँलो र गइसकेपछि सेता नङहरूको बारेमा हामीले वर्णन गरियो। र जसको नङ सुडोल छ, नङ स्पष्ट छ र यो अनामिका यानि यो बुढी औँलो चाहिँ नि त्यसको यदि सलक्क परेको छ, यदि राम्रो छ भनेदेखि त्यो व्यक्तिलाई जीवनमा कुनै प्रकारको पनि कष्ट आउँदैन। यदि व्यक्तिलाई कष्ट आइहाल्यो माने लियौँ, यसको सोलुसन, यसको उपाय पनि त होला नि भन्दा यसको उपाय छ। यसको उपायमा यदि व्यक्तिले बुढी औँलामा, चाहे व्यक्ति मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन 12 राशिको जुनै व्यक्ति छ भने पनि त्यो व्यक्तिले चाहे जातक होस् चाहे जातिका होस्, छोरा मान्छे होस् या छोरी मान्छे होस्, त्यस्ता व्यक्तिले चाहिँ नि यो बुढी अम्लामा चाँदीको रिङ यदि धारण गर्नुहुन्छ भनेदेखि उहाँको इच्छा शक्ति, भोग शक्ति र उहाँको सम्पूर्ण कुराका विलासिताहरू पनि पूर्ण हुन्छन्। र विशेष गरेर उहाँको स्वास्थ्य क्षेत्र, यसले चाहिँ नि नाभि स्थानभन्दा मुनिका सम्पूर्ण चिजहरूलाई चाहिँ नि यसले कन्ट्रोलमा राख्दछ। र जसरी यो बुढी अम्लोद्वारा नै यदि हाम्रा 5वटा अम्ला मध्येमा बुढी अम्लो भएन भनेदेखि हाम्रो यो हातको त्यति प्रयोजन हुँदैन। सम्पूर्ण अभिभारा नै यसले सम्हालेको छ। र यदि हाम्रो अनामिका छैन, तर्जनी छैन भने पनि हामीलाई
अभाव त हुन्छ नै, तैपनि त्यस्तो प्रकारको नराम्रो हुँदैन। यसले कार्य गरेर व्यक्तिले खान सक्छ। जसरी एकलव्यले आफ्नो गुरु द्रोणाचार्यलाई एउटा मूर्ति राखेर उहाँले चाहिँ नि गुरु मान्नुभयो। अन्तिममा को रहेछ त एकलव्य यस्तो चाहिँ नि धनुर्विद्यामा चाहिँ नि निपुण भन्दाखेरि बाबु तिमीले कसलाई गुरु बनायो भनेर एकलव्यले सोद्धाखेरि द्रोणाचार्यले एकलव्यलाई सोद्धाखेरि भन्नुभयो मैले हजुरलाई गुरु बनाएको, मैले त सिकाएको छैन बाबु भन्दा हजुरको मूर्ति राखेर मैले यो शिक्षा सिक्या भन्दाखेरि त्यसो भए तिमी धेरै नै मभन्दा पनि विद्वान भएका कारणले मलाई चाहिँ यो बुढी अम्लो चाहिँ गुरु दक्षिणा देऊ भनेर उहाँले माग्नुभयो र एकलव्यले दिएर उनी धनुर्विद्याबाट चाहिँ फेरि चाहिँ नि सधैँभरिको लागि चाहिँ उनले चाहिँ नि परास्त हुनु पर्यो। त्यस कारणले आदरणीय सज्जन भक्तवृन्द, आजको प्रसङ्गमा विशेषतः व्यक्तिको यो बुढी अम्लको बारेमा जानकारी गराइयो। यहाँहरूलाई यो विषय प्रसङ्गहरू के कस्तो लाग्छ हामीहरूलाई सुझावहरू दिनुहोस् भन्दै आजको विषय प्रसङ्गबाट म बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।